हेलो सम्पूर्णलाई स्वागत छ। आज म नेपालको नयाँ अपडेटेड लोकल लेभलको डाटा कहाँबाट एड गर्ने कसरी एड गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सो लेट्स स्टार्ट। मसँग यो सेभ फाइल रहेको छ। मैले आर्कम्यापमा यो एड गरेँ र हामी यहाँ देख्न सक्छौं हामी कहाँ नेपालको लोकल लेभलको डाटा एड भइसकेको छ। अब म एट्रिब्युटमा गएर देखाउन चाहन्छु। एट्रिब्युटमा हामी हेरौँ त साथीहरु, डिस्ट्रिक्ट कोड भनेको 77 वटा छ है। 77 वटा डिस्ट्रिक्टकै लोकल लेभलको डाटा हामी यहाँ देख्न सक्छौं। त्यसपछि यता गाउँपालिका नगरपालिकाको नामहरु देख्न सक्छौं। यता चाहिँ टाइप्स गाउँपालिका नगरपालिका भनेर रहेको छ। टाइप के हो भनेर हेर्न सक्छौं। भनेपछि यता वार्ड नम्बर भनेर रहेको छ। नेक्स्ट कोलममा स्टेट कोड भनेर रहेको छ, जसमा 7 वटा प्रदेशको नम्बरिङ गरिएको छ। तपाईहरुलाई म एट्रिब्युट सर्च गरेर देखाउँछु। डिस्ट्रिक्ट भनेको मैले रुकुम वेस्ट भनेर देखाउन खोजे। साथीहरु, अब यहाँ हेर्न सक्छौं रुकुम वेस्टको 73 वटा लोकल लेभल सिलेक्सन भइसकेको छ। अब यहाँ चाहिँ हामी देख्न सक्छौं। साथीहरु, तपाईहरुलाई यो डाटा चाहियो भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र मैले डाउनलोड लिंक प्रोवाइड गर्ने छु। त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।